यतिकै त त्यो पनि भएन, कहिले राजाको शासन कहिले राणाको शासन। सधैँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि चाकडी भद्रकालीबाट सुरु हुन्थ्यो अरे सिंहदरबारमा चाकडी गर्न, अनि भद्रकालीबाट अब कुन दिन महाराजको आँखा परेपछि अनि चाहिँ यो त धेरै दिन महाराज त्यो उसको चाकडी गर्ने मान्छेले चाहिँ महाराज यो त यति दिनदेखि चाकडी भएपछि ल यसलाई सिंहदरबारको गेट आए चाहिँ चाकडी गर्ने व्यवस्था मिलाइदिनु भन्थ्यो अरे कि उसको अब भद्रकालीबाट प्रमोसन भएर चाहिँ सिंहदरबारको गेट आए चाहिँ चाकडी गर्ने व्यवस्था हुन्थ्यो अरे। त्यो संस्कारबाट भात खाएपछि यहाँका काठका मान्छेहरू अलिक टाठाबाठाहरू जति जम्मै गएर चाकडीमा गएर महाराज कि जय महाराज कतिखेर निस्किनु भनेर हाम्रो त्यो संस्कृतिबाट हामी हुर्केर आएका मान्छेहरू। त्यो लामो भएकै छैन, हाम्रो बाले गरे त्यो चाकडी होइन, लामो कहाँ भएको छ? त्यो चरित्र हाम्रो छ। हेर्नुहोस् है त, म कसलाई दुःख दिउँ? यसलाई यो प्रशिक्षणले सुधार गर्न सक्दैन। तपाईँले पिएचडी गरेका मान्छेहरू हेर्नुहोस् न, होइन, प्रजातन्त्रका लागि 10 वर्ष जेल बसेका मान्छेहरू हेर्नुहोस् न। त्यसैले मैले के भन्छु भने लोकतन्त्र भनेको कुनै वाद व्यवस्था त सरकार चलाउने पद्धति मात्रै होइन, यो त जीवन पद्धति हो, त संस्कृति हो। तपाईँको संस्कृतिमा आउनु पर्यो, जीवन पद्धतिमा आउनु पर्यो। समाजले यो भन्न सकेन तिमीले श्रम गरेका छौ, तिमीले यहाँनिर तिम्रो टाइम समयको लगानी छ, त्यसको आफ्नो पारिश्रमिक ल्याऊ, पारिश्रमिक ल्याऊ। तिमीले यो पाखण्ड गर्न जरुरी छैन, तर स्वास्थ्य मन्त्रालय सही ढङ्गले चलाइदेऊ, इमान्दारितापूर्वक चलाइदेऊ, भ्रष्टाचार नगर, तिमीले पाउने सेवा सुविधा ल्याऊ भन्न सक्नु पर्थ्यो। त्यो पाखण्ड भगवान, मेरो त भाषा त्यो पाखण्ड हो। र पाखण्ड हामीलाई मनपर्छ, खुब मन पर्यो। हेर्नुहोस् हामीलाई त्यो नगरेको भए उनलाई बसी खानु हुँदैन थियो, के गरौँ बिचरा उनले पनि। उनले त्यति गरेपछि बल्ल सुख पाए। हाँस पहिला जन्मियो कि अन्डा पहिला जन्मियो भन्ने कुरा एउटा विवादित कुरा छ। तपाईँलाई कुरा के हुन्छ भने जस्तो समाज छ नेता त्यस्तै बन्ने हो। समाज त्यहाँबाट मुक्त हुन सक्दैन, समाज अनुसार नेता बन्छ। चोरको समाजमा चोर सबभन्दा ठुलो चोर नेता हुन्छ, चोर नेता बन्छ। साधुको समाजमा सबभन्दा ठुलो साधु नेता हुन्छ। हेर्नुहोस् समाजको बनोट कस्तो छ, नेता त्यस्तै बन्ने हो। यदि त्यो समाजले समाजको बनोट अलग ढङ्गको छ भने अलग ढङ्गको नेता आउनै सक्दैन त्यहाँनिर। त्यसैले नेताले समाजलाई सुधार्ने होइन। मोहन बस्नेतजीहरूको समूहले म माथि आक्रमण गर्यो, थाहा छ तपाईँलाई? सिन्धुपाल्चोकको यो प्रसङ्ग म उठाउँछु होइन, आक्रमण गर्यो। मोहन बस्नेतजी र मेरो टिम त एउटै हो, गुटको हिसाबले कुरा गर्ने गुट त हामी एउटै गुटका मान्छे। तर उहाँ पनि तर्सिनु भयो, उहाँले तर्सिएरै आक्रमण गरे होला नि त। उहाँले ठुलै म माथि चाहिँ मैले अपराधै गरेँ भनेर चाहिँ म माथि आक्रमण गर्नुभयो होला, होइन। मैले भन्न खोजेको कुरा अब यहाँ एकले अर्को प्रति आशंका, किनभने हामी सबै बेइमान छौँ, हामी नेपालीहरू नै बेइमान छौँ। मलाई भन्न दिनुहुन्छ भने हामी यति बेइमान भइसक्यौँ नि, हामी आफू बेइमान छौँ र सबैलाई बेइमान ठान्छौँ, अरूलाई पनि बेइमान ठान्छौँ। त्यसले गर्दाखेरि हामी एकले अर्कालाई विश्वासै गर्न नसक्ने विश्वासको सङ्कट सिर्जना भइसक्यो। कुटपिटै भएको थिएन, कुनै किसिमको दुर्व्यवहार भएकै थिएन भनेर भन्ने कुरा चाहिँ अब यसलाई मेरो भन्नु केही पनि छैन, उहाँको कुरा हो होइन। एकल टेलिफोन गरेर एउटा समकक्षी साथीलाई, हजारौँ फोनहरू मलाई आयो होला, एउटा समकक्षी साथीलाई, समकक्षी साथी त म हो नि त, केन्द्रीय स्वास्थ्य हो नि त, लाई एकल टेलिफोन भएर श्यामजी, सबै केन्द्रीय नेताहरूले फोन गर्नुभयो, श्यामजी तपाईँमाथि दुर्व्यवहार भएछ, साथीहरूले जान अनजानमा गर्नुभएछ होइन, मलाई दुःख लागेको छ, सरी पनि भन्नु परेन, दुःख लागेको छ, यति त भन्न सकिन्थ्यो होला नि त। दुर्व्यवहार भएकै होइन भनेर टेलिभिजनमा भाषण गर्ने, केन्द्रीय समितिमा आधा घन्टा भाषण ठोकिदियो। नेपाली काङ्ग्रेसमा यो प्रशिक्षण विभाग भन्ने छैन र भने कसलाई कसलाई प्रशिक्षण दिनुहुन्छ यार यो देशमा? हाम्रो कङ्ग्रेसको आजसम्मको एउटा परिपाटी चाहिँ के छ भने कोठैभित्र सही, 2-4 जना नेतै बसेर सही, आखिर त निर्णय त 2-4 जना नेतै बसेर गर्ने हो, संसारभरि यस्तै हुन्छ भनेपछि सहमतिमै निर्णय गर्ने प्रचलन छ। एका दुई घटनाहरू अल्पमत बहुमत भएर भए होला, नत्र भए जति पनि बरु निर्णय नै भएन होला, अनिर्णयको बन्दी भएर हामी बस्यौँ होला, तर निर्णय सर्वसम्मतले गर्ने हाम्रो कहाँ एउटा अभ्यास छ। त्यसैले यो कङ्ग्रेस जोगिएको पनि छ। नेतृत्वले चाहेन, आम कार्यकर्ताको बुझाइ त यो रह्यो, अधिवेशन गर्न नेतृत्वले चाहेको छैन, आफ्नो समयावधि लम्ब्याउन चाहेको छ र यसरी घुमाइरहेको छ भनेर त आम कार्यकर्ताले बुझिरहेको छ। मलाई स्वरणजी भन्छु 13औं महाधिवेशनमा तपाईँलाई मेसिन भोटिङ गरौँ भन्ने कुरा आयो, मेसिन भोटिङ, मेसिनबाट भोटिङ गरौँ भन्ने कुरा आयो। किनभने हाम्रो सभापतिमा
51% मत कसैको पनि आएन भने तपाईँलाई दोस्रो निर्वाचन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा मत गनेर गर्दा टाइम लाग्छ, मेसिन भोटिङ गरौँ भन्ने कुरा आउँदा अधिकांश केन्द्रीय सदस्यहरूले मान्नु भएन मेसिन भोटिङमा जानको लागि। भनेपछि हाम्रो प्रविधिप्रतिको विश्वास कति रहेछ भन्ने कुरा तपाईँलाई चाहिँ यसले देखाउँछ, पहिलो कुरा। दोस्रो कुरा भनेको तपाईँलाई म भन्छु, अहिले पनि सभापतिजीसँग कुरा भएको छ, फेरि हिजो पनि सभापतिजीसँग कुरा भएको थियो। उहाँ कुनै पनि हालतमा दसैँभन्दा पट्टपट्टि नलैजाउँ भन्ने पक्षमा हुनुहुन्छ। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा क्रियाशील सदस्यता छानबिन समितिका सदस्य श्याम घिमिरेलाई अतिथिको रूपमा स्टुडियोमा निम्ताएका छौँ। विशेष गरी नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशन र तोकिएको मिति अन्तिम सङ्घारमा छ। विगत 3 दिनदेखि नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक बुढा नीलकण्ठमा जारी छ। निचोड निस्कन सकेको छैन, नेताहरू छलफलमा व्यस्त छन्। यो भन्दै गर्दा अब नेपाली कङ्ग्रेसको तोकिएको समयमा महाधिवेशन नहुने निश्चित प्राय जस्तै छ। अब काङ्ग्रेस संवैधानिक सङ्कटमा छ। अब यो सङ्कट पार लगाउन नेपाली कङ्ग्रेसले के गर्छ र कसरी महाधिवेशन सम्पन्न गर्छ, आम चासोको विषय बनिरहेको अवस्था छ। वास्तवमा काङ्ग्रेसभित्र देखिएको क्रियाशील सदस्यता विवाद कस्तो किसिमको विवाद हो र यो संवैधानिक सङ्कटमा नेपाली कङ्ग्रेसले पार लाग्नको लागि के गर्नुपर्छ, आज हामी मूलतः यो विषय उठान गर्नेछौँ। लगायत समसामयिक राजनीतिक घटनाक्रम र सरकारको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसको अवसर र चुनौतीका विषयमा पनि हामी छलफल गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद छ यहाँलाई। 3 दिनदेखि केन्द्रीय कार्य समिति बैठक बसिरहेको छ। नेताहरू बिच चर्काचर्की भएको भन्ने कुराहरू बाहिर आउँदै गर्दा भित्र के भइरहेछ? महाधिवेशन त नहुने निश्चित प्राय देखिसक्यो होइन। महाधिवेशन नगर्ने भन्ने त प्रश्नै आउँदैन। महाधिवेशन विविध कारणहरूबाट अलिकति ढिलो भयो। हामीले तोकिएको समयमा गर्न सक्ने अवस्था भएन। अब यसका धेरैवटा कारणहरू छन्। एउटा यो विश्वव्यापी महामारी, कोरोनाको महामारी पनि एउटा कारण होला। अब केही आन्तरिक कुराहरू पनि, आन्तरिक समस्याहरू पनि होलान् र ती विविध कारणहरूबाट तपाईँलाई महाधिवेशन ढिलो भएको कुरा निश्चित हो। तर महाधिवेशनै नहुने, महाधिवेशन गर्नै नसकिने भन्ने कुरा होइन। महाधिवेशनको प्रस्थान बिन्दु, प्रारम्भिक बिन्दु भनेको सदस्यताको टुङ्गो लगाउने कुरा हो। सदस्यताको टुङ्गो लगाउने विषय हो। म पनि छानबिन समितिको सदस्य हो। लगभग काम सकिएको छ र त्यस हिसाबले अब तपाईँहरू संवैधानिक सङ्कटमा हुनुहुन्छ यति बेला। अब महाधिवेशन गर्नको लागि रोकिने अवस्था मैले देखेको छैन। सम्भव छ 23 गते भित्र तपाईँहरूले महाधिवेशन गर्न सम्भव छ? 23 गते भित्र सम्भव छैन। हामीले 23 गतेको समय सीमा उल्लङ्घन हुन्छ। अब यो व्यावहारिक कुरा गर्दाखेरि अब हामीसँग लगभग यो महिना सकिसकेको छ। हामीले चाहिँ के छ भने अब 18-20 दिनमा महाधिवेशनको प्रारम्भ गर्न सक्ने अवस्था, किनभने हाम्रो 7 तहको अधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ। एकैचोटि महाधिवेशन गर्ने भन्ने कुरा हुँदैन र 7 तहको अधिवेशन सम्पन्न गर्ने कुरा यो 22-23 दिनमा सम्भव छैन। तर तपाईँलाई के छ भने संवैधानिक सङ्कटको जहाँसम्म कुरा यो व्यापक रूपमा उठेको छ, आम जनचासोको विषय बनेको छ, मैले यसलाई चाहिँ धेरै कोणहरूबाट हेरेको छु। अब यो भनेको के हो भने यत्रो राष्ट्रव्यापी महामारी छ। आज 1.5 वर्षदेखि मुलुक झन्डै लकडाउनको अवस्थामा छ। मुलुकका यावत क्रियाकलापहरू बन्द छन्। शिक्षण संस्थाहरू 1.5 वर्षदेखि खुलेका छैनन्। तपाईँलाई चाहिँ के छ भन्दाखेरि धेरै कुराहरू आज 1.5 वर्षदेखि पार्टी प्यालेसहरू बन्द छन्, सिनेमा हलहरू बन्द छन्। धेरै सार्वजनिक जमघट गर्ने कुराहरूलाई सरकारले नै प्रतिबन्ध लगाएको अवस्था छ। त्यो अवस्थामा त्यो मान्ने तपाईँका कार्यकर्ताले मान्ने अवस्था छैन। उहाँहरूले के भनिरहेको भने नेतृत्वले चाहेको छैन महाधिवेशन, नेतृत्वले नचाहेको कारण काङ्ग्रेसको महाधिवेशन गर्नको लागि महाधिवेशनको सदस्यहरूकै सङ्ख्या
तपाईँलाई चाहिँ के छ भने 4,4500 जतिको हाराहारीमा हुन्छ र त्यसमा उपस्थित हुने अन्यहरूको सङ्ख्या जोड्दाखेरि 7-8 हजार 10 हजारको भेला गरेर कङ्ग्रेसले व्यवस्थापन गरेर अधिवेशन गर्न हुन्छ कि हुँदैन पहिलो प्रश्न पनि उब्जेको छ। दोस्रो सँगसँगै तपाईँलाई यो वडादेखि एउटा वडामा कुनै कुनै ठाउँमा त 1200-1500 सदस्यहरू पनि छन् भनेपछि त्यहाँ हुने जमघटदेखि लिएर जिल्ला अधिवेशन क्षेत्रीय अधिवेशन सबै अधिवेशनमा हुने जमघटहरूको सङ्ख्यालाई क्यालकुलेसन गर्नु पनि ठुलो सङ्ख्या हुन्छ। त्यसले गर्दाखेरि यसले 2 महिना 4 महिना 2-3 महिना लम्बिँदैमा ठुलो संवैधानिक सङ्कट सिर्जना हुन्छ। यो नियन्त्रणभन्दा मानवीय नियन्त्रणभन्दा बाहिरको जुन परिस्थिति निर्माण भएको छ बियोन्ड द कन्ट्रोल भन्छ नि तपाईँलाई चाहिँ बियोन्ड द ह्युमन कन्ट्रोल त्योभन्दा बाहिरको अवस्थामा तपाईँलाई चाहिँ आजको जुन परिस्थिति निर्माण भएको छ र यो अवस्थाले गर्दाखेरि पनि आज हामीले 2 महिना ढिलो महाधिवेशन गर्दैमा चाहिँ के छ भने हाम्रो संवैधानिकतै समाप्त हुन्छ वैधानिकतै समाप्त हुन्छ भन्ने कुरा छ। मेरो सहमति छैन। कोरोनालाई देखाएर पन्सेर मिल्छ र भने आजभोलि त प्रविधिको जमाना छ काठमाडौँमै स्वयं उपस्थित हुनुपर्ने अवस्था पनि त हुँदैन नि। सुदर्शनजी एउटा कुरा के हुन्छ भने हामी प्रविधिमा जानको लागि 2-4 कुराहरू तपाईँहरू त यङ जेनेरेसन हामीभन्दा पनि त्यो किसिमको सफ्टवेयर डेभलप गर्नु पर्यो त्यो किसिमको तयारी तपाईँसँग हुनु पर्यो विधान संशोधन गर्नु पर्यो वैधानिक व्यवस्थालाई संशोधन गर्न पर्यो सबभन्दा पहिला त वैधानिक व्यवस्थालाई संशोधन गर्नु पर्यो त्यसपछि गएर त्यो प्रविधिको व्यवस्थापन गर्नु पर्यो हैन र धेरै कुराहरूको व्यवस्थापन गर्नको लागि पनि त हामीलाई समय चाहिएला। समय त पर्याप्त थियो नि तपाईहरु त पर्याप्त थियो तर ती पर्याप्त समयहरूमा हाम्रो जुन परम्परागत आज 70 वर्षदेखिको जुन अभ्यास छ त्यो अभ्यासबाट तपाईँ बाहिर जाने भन्ने कुरा त्यति सजिलो कुरा होइन। नेतृत्वले चाहेन आम कार्यकर्ताको बुझाइ त यो रह्यो अधिवेशन गर्न नेतृत्वले चाहेको छैन आफ्नो समयावधि लम्ब्याउन चाहेको छ र यसरी घुमाइरहेको छ भनेर त आम कार्यकर्ताले बुझिरहेको छ नि। म स्वरञ्जी भन्छु 13औं महाधिवेशनमा तपाईलाई मेसिन भोटिङ गरौँ भन्ने कुरा आयो। मेसिन भोटिङ मेसिनबाट भोटिङ गरौँ भन्ने कुरा आयो किनभने हाम्रो सभापतिमा 51% मत कसैको पनि आएन भने तपाईलाई दोस्रो निर्वाचन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा मत गनेर गर्दा टाइम लाग्छ मेसिन भोटिङ गरौँ भन्ने कुरा आउँदा अधिकांश केन्द्रीय सदस्यहरूले मान्नु भएन मेसिन भोटिङमा जानको लागि। भनेपछि हाम्रो प्रविधिप्रतिको विश्वास कति रहेछ भन्ने कुरा तपाईलाई चाहिँ यसले देखाउँछ पहिलो कुरा। दोस्रो कुरा भनेको तपाईलाई म भन्छु अहिले पनि सभापतिजीसँग कुरा भएको छ फेरि हिजो पनि सभापतिजीसँग कुरा भएको थियो उहाँ कुनै पनि हालतमा दसैँभन्दा पर्तपट्टि नलैजाउँ भन्ने पक्षमा हुनुहुन्छ। उहाँले भन्नु नै भएको छ म कुनै पनि हालतमा दसैँभन्दा पर्त्रपट्टि यो अधिवेशनलाई लानु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ। तर कुरा के हुन्छ भने यो त सभापति कार्यकर्तालाई आश्वासन दिनको लागि मात्रै आफू लोकप्रिय हुनको लागि मात्रै भनेको भन्ने कुरा पनि बाहिर आयो। सुन्नु न अधिवेशन भनेको कुरा प्राविधिक कुरा पनि हो। यो सभापतिले एक्लै चाहँदैमा अधिवेशनका सम्पूर्ण प्रक्रियाहरू पुरा हुन्छन् भन्ने कुरा पनि छैन। तपाईँलाई बताउँछु म सहजता टुङ्गो लाउनु पर्यो। सदस्यता छानबिन समितिको गठन भएको फागुन 6 गते हेर्नुहोस् है त हामी आयौँ। हामीले जम्मा 1.5 महिना काम गर्ने बित्तिकै लकडाउन सुरु भयो। हामीले वैशाख 15 गतेदेखि हामीले जेठ मसान्तसम्म वैशाख 15 देखि जेठ मसान्तसम्म हामीले कामै गर्न सकेनौँ। यथार्थमा कुरा त्यही नै हो। यसो घर घरमा बसेर जुम मिटिङ गऱ्यौँ के गऱ्यौँ अब त हदै भयो समय नै घर्किने भयो भनेर अब जे हुन्छ भनेर हामीले हाम फाल्यौँ र होटलमा गएर त्यो धर्मशालामा बसेर हामीले आफ्नो काम प्रारम्भ गऱ्यौँ। भनेपछि तपाईँलाई चाहिँ जम्मा हामीले 3 महिनाको काम गर्ने समय पायौँ। योभन्दा अघिल्लो तपाईँलाई चाहिँ के छ भने क्रियाशील छानबिन समितिले 8-9 महिना लगाएको थियो तर हामीले त्यसलाई चाहिँ के छ भने हामीले जम्मा 3 महिनामा हामीले काम गर्ने अवसर पायौँ। भनेपछि काम 3 महिनामा तपाईँलाई चाहिँ के छ भने हामीले लगभग 5% को हाराहारीमा समस्या बाँकी छ अरू सबै टुङ्ग्याएका छौँ। अब केही प्राविधिक कुराहरूलाई तपाईँलाई व्यवस्थापन गरेर दसैँ अगाडि नै अधिवेशन गराउँ भने सकिने अवस्था छ त्यो नसकिने अवस्था होइन। तर त्यसको लागि चाहिँ के छ भने सबैजनाको इच्छा शक्ति पनि चाहियो। सभापतिको एक्लै इच्छा शक्तिले चाहिँ त्यो कुरा हुन सक्दैन। सबै नेताहरूले चाहिरहनु भएको छ त महाधिवेशन होस् छिटो अनि सभापतिलाई तपाईँले भेट्नु भएको छैन होला। सभापति त जतिखेर जो गए पनि त्यही कुरा भन्नुहुन्छ। उहाँले त भन्नुभएकै हो नि मैले 16 गते उद्घाटन तर उहाँको पनि अवस्था के छ भने उहाँले एक्लैले चाहँदैमा पनि अधिवेशन सम्पन्न हुन सक्दैन। नचाहेको कसले उसो भयो भन्दैनस् न।
त्यो परिस्थितिले हो। म कसैलाई व्यक्तिगत रूपमा दोष दिन चाहन्न, परिस्थिति नै यस्तो निर्माण भयो। मैले भन्न एउटा त यो कोरोनाको समस्या, लकडाउनका समस्याहरू पनि उत्पन्न भए, त्यसपछि गएर अलिकता हाम्रो ढिला सुस्ती गर्ने परम्परा पनि हो। जस्तो गत वर्ष 13औं महाधिवेशन पनि हाम्रो 5.5 वर्षै पुर्याएर गरेको, हाम्रो 5 वर्षको व्यवस्था थियो त्यतिखेर संविधानमा, यो 6 महिना हाम्रैलाई थपियो। नबोलौँ त्यो कुरा पनि। 13औं महाधिवेशनमा संविधानमा 6 महिना थपेको व्यवस्था छ नि, त्यो काङ्ग्रेसको महाधिवेशनको लागि भनेर थपियो। नितान्त काङ्ग्रेसको लागि थपिएको त्यतिखेर पनि। हेर्नुहोस् है त, कुरा के छ तपाईँलाई भने यो हाम्रो अलिकति ढिला सुस्ती गर्ने त हाम्रो नेपाली संस्कृति हो नि, काङ्ग्रेसको परम्परा। काङ्ग्रेसको परम्परा मात्रै नभन्नु, नेपालीहरूकै संस्कृति हो। आज 7-8 वर्ष भइसक्यो, हामीभन्दा 2 वर्ष अगाडि अधिवेशन भएको, नयाँ एमाले अधिवेशन गरेको छ। मैले त्यो देखाएर हाम्रो अधिवेशन पनि त्यसै गरी लम्ब्याएर लानुपर्छ भन्न खोजे होइन, तर हाम्रो नेपाली प्रवृत्ति नै के भयो भने टाइममा अलिकति काम नगर्ने। तपाईँहरू 3 दिनदेखि केन्द्रीय कार्य समिति बैठक पार्टी कार्यालय नबसेर सभापति निवास बुढा नीलकण्ठमा बसिरहनु भएको छ, त्यहाँभित्र के पाक्दैछ? अहिले त्यहाँ पाक्ने कुरा केही पनि छैन। कुरा के छ भने तपाईँलाई अब सभापतिलाई पनि कम्फर्टेबल, उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँलाई पनि सजिलो बनाऊँ भन्ने कुरा हो। यो बालुवाटारमै गर्दा पनि हुन्थ्यो, मेरो त दृष्टिकोणमा यो पाखण्ड गर्न जरुरी थिएन। किनभने प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त्यहीँ बसेको भए उहाँले 2टा निर्णय पनि गर्न भ्याउनुहुन्थ्यो होला, 2टा सही पनि गर्न भ्याउनुहुन्थ्यो होला, ती मिटिङमा पनि एटेन्ड गरिरहनुहुन्थ्यो होला, हुन्थ्यो होला। अब तपाईँहरूले पनि यति ठुलो विरोध गरिदिनु हो कि यो सरकारी निवासमा चाहिँ यो पार्टीका बैठकहरू भए भनेर तपाईँहरू भन्नाले मिडिया सञ्चार माध्यमले भन्यो। हाम्रै पार्टीबाट पनि ठुलो विरोध भयो, सञ्चार जगतको मात्रै कुरा होइन, होइन आम जनताबाट विरोध भयो। भएपछि त्यहाँबाट सार्नु पर्यो भन्ने कुरा आउँदाखेरि तपाईँलाई त्यहाँ गइयो। तर आलोचना भएको छ नि, त्यत्रो केन्द्रीय कार्यालय नजिकै छ, बुढा नीलकण्ठै धाउनु पर्ने हो, तपाईँलाई बाध्यता? नगएको पनि हुन्थ्यो, केन्द्रीय कार्यालयमा गएर गरे भए पनि हुन्थ्यो, मलाई यसमा केही कुरा छैन। यसलाई बुढा नीलकण्ठमा नगरेर तपाईँलाई चाहिँ के छ भनेदेखि केन्द्रीय कार्यालयमै गर्न सकिन्थ्यो। तर अब किन त्यो रोजियो त्यो म त भन्न सक्दिनँ, तर नरोजेर पार्टी कार्यालयमा गरे भए पनि हुन्थ्यो, त्यो गरि नसकिने अवस्था थिएन। तपाईँ अहिले पनि बुढा नीलकण्ठबाट यहाँ आउनु भएको छ, त्यहाँ निकै चर्काचर्की भएको छ अरे नेताहरू बिच भन्ने कुराहरू बाहिर आइरहेछ। वास्तवमा के हुँदैछ त्यहाँ, कुन विषयमा छलफल भएको छ र कसरी टुङ्गिँदैछ विवाद? होइन, अब यस्तो छ कुरा, वाद विवाद हुनु स्वाभाविक कुरा हो। चर्काचर्की पनि वाद विवाद हुन थालेपछि तपाईँले एउटा कुरा भन्नुभयो, मैले अर्को कुरा भन्छु। कसैको प्रस्तुत गर्ने शैली अलि चर्को हुन्छ, कसैको अलि मलिनो हुन्छ भनेपछि यी मान्छेका व्यक्तिगत स्वभावहरू हुन्। राजनीतिमा अलिक चर्को बोल्ने, हाम्रो जस्तो गरिब मुलुकहरूमा चर्को बोल्ने, तपाईँले इन्डियन टेलिभिजनमा हामी त्यहाँ धेरै शान्त भएर बोल्छौँ। इन्डियन टेलिभिजनमा नेताहरू 4जना 5जना नेता बसेर यस्तै छलफल गरेको देख्नु भएको छ नि, एउटाले अर्कालाई बोल्नै दिँदैन भनेपछि राजनीतिक मान्छेहरूको हाम्रो साउथ एसियन रिजनमा यो यस्तो चरित्र पनि छ। जसले गर्दाखेरि अलिअलि चर्को बोल्ने आदत भएका साथीहरूले अलिकति चर्को त बोल्नु होला। तर अब समग्रमा हाम्रो कङ्ग्रेसको आजसम्मको एउटा परिपाटी चाहिँ के छ भने कोठैभित्र सही, 2-4 जना नेतै बसेर सही, आखिर त निर्णय त 2-4 जना नेतै बसेर गर्ने हो, संसारभरि यस्तै हुन्छ भनेपछि सहमतिमै निर्णय गर्ने प्रचलन छ। 1-2 घटनाहरू अल्पमत बहुमत भए होला, नत्र भए जति पनि बरु निर्णय नै भएन होला, अनिर्णयको बन्दी भएर हामी बस्यौँ होला। तर निर्णय सर्वसम्मतले गर्ने हाम्रो कहाँ एउटा अभ्यास छ, त्यसैले यो कङ्ग्रेस जोगिएको पनि छ अनेक दुर्घटनाका बावजुद पनि। तपाईँले यो त भनिदिन सक्नुहुन्छ नि, त्यहाँ खास कस्तो विषयले प्रवेश पाइरहेछ र महाधिवेशन कहिले हुने सम्भावना छ, यो त भन्न सक्नुहुन्छ? अलिकति म भनिदिन्छु यो कुरा। अहिले संवैधानिक सङ्कटको अघि कुरा गर्नुभयो नि, यो संवैधानिक सङ्कट चाहिँ अन्तबाट भन्दा हाम्रै पार्टीबाट बढ्दा थ्रेट देखाएको छु मैले। हाम्रै पार्टीका साथीहरू नेतृत्व तहबाट यो संवैधानिक सङ्कट छ। अब 19 गते भित्रमा अथवा 23 गते भित्रमा महाधिवेशन सम्पन्न भएन भने पार्टी गयो, खत्तम भयो, सिद्धियो, नेपाली काङ्ग्रेसको नामै रहँदैन भन्ने कुरा हाम्रै पार्टी वृत्तबाट बढी आइरहेको छ। मलाई मेरो विचारमा अलिकति अतिरञ्जित कुरा पनि हो, हामीले स्वीकार्नुपर्छ, समयमा महाधिवेशन गर्न सक्नु पर्थ्यो होइन, त्यो समय सीमा उल्लङ्घन गर्नु हुँदैन थियो, यो सत्य हो। तर विविध कारणहरूले त्यो हुन सकेनन्, तर त्यसको भोलिपल्ट नेपाली काङ्ग्रेसको वैधानिकता समाप्त हुन्छ भन्ने कुरा अलिक अतिरञ्जित कुरा हो र त्यसका विविध कानुनी बाटाहरू पनि छन्। नेपालको कानुनले पनि त्यो व्यवस्थापन गरेको छ र अन्य बाटाहरू पनि खोज्न सकिन्छ। तर हामी त्यतातिर भन्दा
चाहिँ के छ भने पार्टीको वैधानिकता समाप्त हुन्छ भनेर चाहिँ हामी नै हल्ला गरिरहेको आजको अवस्था हो। र त्यही कुरालाई लिएर सम्बन्धी N54 के भनिया रहेछ भने त्यहाँनिर 50,000 रुपियाँ तिर्नुपर्ने भनेर छ। त्यति लाग्न लाग्यो तपाईहरु? पैसा भएको पार्टी 50,000 दिनु के भयो? होइन, 50,000 मा त तपाईँ हामीलाई पनि व्यक्तिगत रूपमा तिर्न पनि गाह्रो नहोला होइन। 85,000 कुरा हो, त्यो ठुलो कुरो भएन। तर त्योभन्दा पनि तपाईँलाई अरू पनि बाटो नैतिकता रहन्छ नि यहाँ होइन, अरू पनि बाटाहरू छन्। जस्तो तपाईँलाई अदालतले चाहिँ योभन्दा अगाडि एउटा अदालतमा मुद्दा दिएर आफैले पनि एउटा रिट निवेदन पनि दायर गर्न सकिएला होइन, अदालतमै पनि जान सकिएला, अरू पनि विज्ञहरूसँग छलफल गरेर अन्य बाटाहरू पनि खोज्न सकिएला। किनभने मुलुकमा त अहिले पनि लकडाउनको अवस्था छ। 8 बजेदेखि तपाईँलाई चाहिँ के छ भने हिँड्न डुल्न गभर्मेन्टले प्रतिबन्ध लगाइसक्यो। शून्य समय मान्दिने यो निषेधाज्ञालाई त्यो पनि हुनसक्छ। तर एउटा कुरा चाहिँ मेरो चाहिँ भनाइ के छ भने अब अधिवेशन लम्ब्याउनु चाहिँ हुन्न धेरै ढिलो। अब प्राविधिक कुराहरूलाई मिलाएर, प्राविधिक कुरा भनेको 2-3 कुरा गर्न बाँकी छ। यो सहजता सम्बन्धी हामीलाई एउटा तपाईँले बुझिराख्नु होला, 3टा म्यान्डेट थिए मूलभूत रूपमा हामीलाई सहजता छानबिन समितिलाई। एउटा हाम्रो 7 जनाको समिति थियो, तिमीहरूको समितिभित्र सहमति भएका विषयहरूलाई सहमतिमा टुङ्ग्याऊ, जुन विषयमा सहमति हुँदैनन् त्यसलाई ड्रप गर, स्थगन गरेर जाऊ। त्यो 13औं महाधिवेशनकै सूचीबाट अधिवेशन सम्पन्न गर्ने गरी त्यो वडालाई एउटा युनिट मानेर, एउटा वडालाई एउटा युनिट मानेर त्यो युनिटको लागि चाहिँ ड्रप गरेर अगाडि बढ भन्ने दोस्रो। र तेस्रो कुरा चाहिँ कतिपय सवालहरूमा नेतृत्व तहमा पुर्याऊ। जस्तो तपाईँलाई चाहिँ समायोजनका प्रश्नहरूदेखि लिएर कतिपय समाधान हुन नसकेका विषयहरूलाई नेतृत्व तहमा प्रस्तुत गर भन्ने 3टा म्यान्डेट थिए। त्यो अनुसार निर्णय भएको विषय निर्णय भइसक्यो, त्यसलाई सबैले स्वीकारौँ। दोस्रो कुरा जो स्थगन भएको छ त्यसलाई पनि स्वीकारौँ। तेस्रो कुरा जो नेतृत्व तहमा हामीले प्रस्तुत गर्नु भनेर हामीलाई जुन म्यान्डेट दिइएको थियो र त्यो म्यान्डेट अनुसार नेतृत्व तहमा गएको विषयहरूलाई नेताहरूले टुङ्ग्याइदिएर सदस्यतालाई टुङ्ग्याउँ, एक। दोस्रो कुरा निर्वाचन कार्यविधि जुन छ निर्देशिका, त्यो निर्देशिकालाई टुङ्ग्याइदिउँ र निर्वाचन आयोगलाई यो 2टा कुरा जिम्मा लगाइदिउँ। एउटा कुरा त हाम्रो मतदाता सूची र अर्को कुरा चाहिँ तपाईँलाई चाहिँ यो निर्वाचन निर्देशिका, यो जिम्मा लगाइदिएपछि निर्वाचन समितिले 75 दिनको समयमा आएको छ। तपाईँलाई बताइदिन्छु म, 75 दिनको समयमा आएको छ। यो प्राप्त भएको मितिले 76 दिनको, हजुर 76 दिनको समयमा आएको छ। अब त्यसलाई घटाउन पनि सकिएला छलफलबाट होइन, अझ कम गर्न सकिएला, होइन, आफ्नो पाटो हो त्यो भनेपछि। तर 50 दिन त माग्ला उसले पनि। बाढी पहिरोको समय छ, कोरोनाको समय छ, ठाउँ ठाउँमा लकडाउन छन्, उसका मान्छे पनि जान नसक्लान्। यहाँबाट 77वटा निर्वाचन अधिकृतहरूले खटाउनु पर्ला 77 जिल्लामा, तिनीहरूले फेरि प्रत्येक वार्डका लागि प्रतिनिधि खटाउनु पर्ला। प्राविधिक कुराहरू पनि छन् नि त। भन्ने बित्तिकै मान्छे अहिलेको अवस्थामा जान नसक्ला, कहीँ गाडी बन्द होला, कहीँनिर चाहिँ मोटरेबल बाटाहरू बन्द भएका छन्, बर्सातको समय छ, समस्या त छ नि। अनि हामीले यहाँबाट सभापतिले घोषणा गरिदियो भने अधिवेशन हुन्छ। अर्को कुरा के भन्या छ भने पार्टी सभापतिले अलि क्रियाशील वितरणमा अलि मनोमानी गर्यो कि त्यो समूहले भन्ने पौडेल पक्षको आशंका पनि छ, आरोप पनि छ। तपाईँ त छानबिन समितिमा बसेका मान्छे, कस्तो हुँदो रहेछ त्यो थोरै अनुभव पनि सुनाउनु। होइन, अलिकति यो रमाइलो कुरा छ। यो कस्तो हुँदो रहेछ भने यो एउटा भनेपछि नेपाली एउटा उखान छ, जोगी देखेर भुइँसी तर्सियो, भुइँसी देखेर जोगी तर्सियो। यो अवस्था लगभग त्यस्तै छ। अब मलाई मोहन बस्नेतजीहरूको समूहले म माथि आक्रमण गर्यो, थाहा छ तपाईँलाई? सिन्धुपाल्चोकको यो प्रसङ्गमा उठाउँछु होइन, आक्रमण गर्यो। मोहन बस्नेतजी र मेरो टिम त एउटै हो, गुटको हिसाबले कुरा गर्ने गुट त हामी एउटै गुटका। तर उहाँ पनि तर्सिनु भयो, उहाँले तर्सिएरै आक्रमण गरे होला नि त। उहाँले ठुलै ममाथि चाहिँ मैले अपराधै गरेँ भनेर चाहिँ ममाथि आक्रमण गर्नुभयो होला होइन। मैले भन्न खोजेको कुरा अब यहाँ एकले अर्को प्रति आशंका, किनभने हामी सबै बेइमान छौँ, हामी नेपालीहरू नै बेइमान छौँ। मलाई भन्न दिनुहुन्छ भने हामी यति बेइमान भइसक्यौँ नि, हामी आफू बेइमान छौँ र सबैलाई बेइमान ठान्छौँ, अरूलाई पनि बेइमान ठान्छौँ। त्यसले गर्दाखेरि हामी एकले अर्कालाई विश्वासै गर्न नसक्ने विश्वासको सङ्कट सिर्जना भइसक्यो। त्यति मात्रै कुरा हो। नत्र भए न यहाँ सभापतिको कुनै हस्तक्षेप छ। जति पनि हाम्रो निर्णयहरू भएका छन् यो 7 जनाको सहमतिले भएका छन्। 7 जनाको सहमतिले
निर्णय भयो भयो भएन स्थगित भएको छ। केन्द्रीय नेतृत्वलाई पठाउँ भनेका छौँ, केन्द्रीय नेतृत्वलाई पठाएका छौँ। अनि कहाँनिर सभापतिको यहाँनिर प्रवेश भएको छ। संयोजक हामी दुईजना सबै खेमाका छौँ, दुईजना शेरबहादुर खेमाका, दुईजना रामचन्द्र खेमाका, एकजना सिटौलाजीबाट, एकजना विजय गजदारजीबाट, होइन, अरे एकजना संयोजक सभापतिले तोक्नु भएको छ, होइन। भनेपछि 7 जना छौँ हामी। त्यसमा संयोजक कतै पनि बोल्नु भएको छैन, उहाँले कतै मत पनि जाहेर गर्नुभएको छैन। हामीले सोधेको बेलामा कहिलेकाहीँ उहाँले यसो गर्दा बेटर हुन्छ सम्म भन्नुभयो होला, सल्लाहसम्म दिनुभयो होला, होइन भनेदेखि हामीले नसोधिकन त्यो पनि प्रवेश गर्नुभएको छैन। भनेपछि अब सबैजना त आफ्ना गुटका प्रतिनिधिहरू बसेर त त्यहाँ निर्णय गरेकै छौँ, निर्णय हुन नसकेका विषयलाई स्थगनमा लगाएका छौँ, केन्द्रीय नेतृत्वलाई पठाएका छौँ। अनि कहाँनिर शेरबहादुर प्रवेश गरेर पार्टी सभापति प्रवेश गरेर धाँधली गरे होला। यो त शङ्का गर्ने आशंकाको कुरा मात्रै भयो। किन पौडेल पक्षले आशंका गरिरहेछ त? केही न केही त छ त्यसमा। होइन, म उहाँहरूलाई पनि उहाँहरूलाई लाग्यो होला, यिनीहरू संस्थापन पक्ष हो, पक्कै भित्रबाट त केही न केही सुइँकिया छन् कि के गरे। अब अहिले झन् त्यो सफ्टवेयर सिस्टम आएको छ, नयाँ पद्धति आयो। अघि नै कुरा आयो नि, हाम्रो पद्धतिमाथि विश्वास पनि छैन, टेक्नोलोजीमाथि विश्वास पनि गर्दैनौँ, कसैमाथि पनि विश्वास गर्दैनौँ हामी। मलाई के लाग्छ भने म जति इमान्दार मान्छे दुनियाँमा कोही पनि छैन, मदेखि बाहेक इमान्दार पनि छैन कोही, मदेखि बाहेक यस दुनियाँमा कोही इमान्दार छैन भन्ने हामीलाई लाग्छ। त्यसैले हामी कसैमाथि ट्रस्ट गर्न सक्दैनौँ। त्यसले यो विश्वासको सङ्कट हो। अर्को कुरा, तराईका 2 जिल्ला र अन्यको केही वडाहरूमा चाहिँ विवाद अझै पनि जारी छ। त्यो भन्दै गर्दा सानेपामा धर्ना छ, विगत 1 महिनाभन्दा बढी लामो समय भइसक्यो। खास विवाद के छ, कस्ता ठाउँका कस्ता विवाद छन्? तपाईँलाई बताइदिन्छु म। 2 जिल्ला तराईका पहिला कुरा गरौँ, सप्तरी र बारा। त्यसमा समायोजन भनेको जुन तपाईँलाई राज्य पुनर्संरचना अनुसारको पार्टी संरचनाको समायोजन गर्नुपर्ने थियो, त्यो प्रक्रिया यति ढिलो भयो कि उहाँहरूले असारको 15-16 गते त जम्मा फर्म लानु हो। त्यो फर्म लगेर उहाँहरूले फर्म भरेर इन्ट्री गरेर ल्याउँदा असारको 25-26 गते बितिसकेको थियो। हेर्नुहोस् है त। अनि हाम्रो के छ भने हाम्रो सिस्टमले हामीले त्यसलाई वेबसाइटमा प्रकाशन गर्नुपर्छ, उजुरीको लागि समय दिनुपर्छ, त्यो समय दिएर त्यो उजुरी लिनुपर्छ र त्यो माथि छानबिन गर्ने हो। र त्यो उजुरीसम्म हामीले लियौँ, यति धेरै उजुरी आए कि त्यसलाई पर्गेलेर अब जाने हो भने हाम्रो साउन पनि बित्ने हो। अनि हामी के निष्कर्षमा पुग्यौँ भने यसलाई नेतृत्व तहमै पठाइदिउँ बरु, तर हामी चाहिँ के छ भने अब यसलाई रोकेर राख्यौँ भने महाधिवेशन नै प्रभावित हुने भयो। हामीले 12 गते बुझाएको हो, साउन 12 गते। साउन आज कति गते भइसक्यो भन्नुहोस् त? 30 गते भइसक्यो, 30 गते आज। भनेपछि हामीले प्रतिवेदन बुझाएको 18 दिन भयो आज। भनेपछि हामी त एकदमै हतारोमा केमा थियौँ भने हाम्रा कारणले महाधिवेशन प्रभावित नहोस् भन्ने कुरामा हाम्रो सतर्कताको कारणले हामीले यो 2 जिल्लालाई बाँकी राखेर पठायौँ। अब रह्यो कुरा अर्को, हामीलाई म्यान्डेट नै के थियो भने सिन्धुपाल्चोक, रसुवा र एउटा उसको के भन्छ अरे उहाँको तपाईँलाई कैलालीको यो चावडा निर्वाचन क्षेत्रमा समायोजन सम्बन्धी विवाद टुङ्ग्याउन नसकेको कारणले यो त हामीलाई म्यान्डेटै त्यही थियो, हाम्रो मापदण्डमा त्यही व्यवस्था गरेका थियो। समायोजन सम्बन्धी विवादमा सहमति उहाँ पुग्न नसकेदेखि केन्द्रीय नेतृत्वलाई पठाइदिनु भन्ने थियो। यतिसम्म भयो कि माननीय एकजना सांसदले यो विवादका कारण सभापतिलाई गएर राजीनामा पनि बुझाउनु भएको अवस्था छ, एकलौटी भयो भन्ने हिसाबले। त्यो त यस्तो छ सुदर्शनजी, हेर्नुहोस् तपाईँ जब पक्ष विपक्ष बन्नुहुन्छ नि, यो एउटाले हामी कहाँ पहिलो कुरा त स्वीकारोक्ति त छँदै छैन नेपाली समाजमै। मैले नेपाली समाजको चरित्रको कुरा गर्छु, व्यक्तिलाई पनि तोक्दिन्न। मैले गल्ती गरेका थिएँ त्यस कारणले म पराजित भएँ भनेर भन्छ र 2टा झगडिया रहेछन् भने एउटाले जित्ला अथवा एउटा पक्षमा फैसला होला, केही न केही अलिकति एउटाको भागा बढी पर्ला, अर्को पक्षले म माथि 16 जना अन्याय भयो भन्छ। मेरो पनि यहाँनिर त्रुटि थियो, मैले पनि यहाँनिर गल्ती गरेको थिएँ, म ठिक हुँदै पनि मैले प्रमाण पुर्याउन सकिनँ। ठिक थिएँ, म त सही त थिएँ, तर मैले उचित समयमा उचित प्रमाणहरू जुटाउन नसकेको कारणले नै म पछाडि परेँ, त्यति पनि स्वीकार होइन। हाम्रो समाजको यो चरित्र भइसक्यो। अब तपाईँ के गर्नुहुन्छ? 1000 भन्दा बढ्ता उजुरीहरू हामीले सुनेका छौँ यति छोटो समयमा।
अब तपाईँलाई सानै पाहा धरना बसेकाहरूको माग सम्बोधन गर्न पर्दैन, यहाँले पार्टीले गर्नु पर्दैन होइन, तपाईँलाई पर्छ माग सम्बोधन पनि भएको छ। जस्तो धनुषाको माग सम्बोधन भयो, सर्लाहीको माग सम्बोधन भएको छ होइन। अब कतिपय ठाउँमा माग सम्बोधन हुँदै पनि गएको छ। अब जस्तो बाराको माग छ, अब बारामा के भएकै छैन, साथीहरू बसिरहनु भएको छ, निर्णय नै भएको छैन, केही भएकै छैन। बाबा निर्णय भएन ठिक बेठिक भन्ने कुरा आउँछ, तपाईँको निर्णय नै केही भएको छैन अनि तपाईँको ठिक बेठिक भन्ने के आधिकारिक त बाहिर आएकै छैन, आएकै छैन, भएकै छैन, त्यहाँ फाइलमै प्रवेश गरेको छैन, पोकै खुलेको छैन। के भनिरहनु भएको छ त उहाँहरू? होइन, उहाँहरूको कुरा त अब आफ्नै ढङ्गको कुराहरू छ, त्यही हुन्छ आशंका, अघि नै भन्न आशंका मात्रै, आशंका। त्यसलाई अब यो कुराहरू हाम्रो समाजको एउटा चरित्र पनि के भयो भने एकले अर्कामाथि विश्वास नगर्ने, यति ठुलो विश्वासको सङ्कट सिर्जना भइसक्यो। हामी बेइमान पनि छौँ, सत्य हो, सबैजना हामी पनि, म पनि होइन। अर्को कुरा, तपाईँ छानबिन समितिको सदस्य बस्दै गर्दा तपाईँमाथि पनि हातपात भयो। यद्यपि त्यो पक्षलाई मैले यही स्टुडियोमा ल्याएर बोलाएको थिएँ, उनीहरूले प्रमाण देखाउनुहोस् भनेर मसँग बारम्बार भन्नुभएको थियो। CCTVको क्यामेराको त्यो फुटेजमा तपाईँमाथि हातपात भएको प्रमाणै छैन भनेर हामीसँग बारम्बार भन्नुभएको थियो। यस्तो पनि राजनीति हुन्छ भने क्या होइन। तपाईँलाई एउटा कुरा के छ भने मेरो समकक्षी मित्र नै हो उहाँ, जुन घटना भयो छानबिन जिम्मेवारी तपाईँलाई दिने अनि तपाईँमाथि दबाब दिन मिल्छ? सुन न, एकल टेलिफोन गरेर मलाई कुनै किसिमको यस्तै भयो, दुःख लागेको छ है श्यामजी भनेर एकल टेलिफोन गरे भए पनि हुने कुरा थियो। अब उहाँले यसलाई चाहिँ किसिमले गरेकै होइन भनेर तपाईँले अतिरञ्जित गर्नुभयो भन्ने आरोप छ। त्यो केसलाई तपाईँले अतिरञ्जित गर्नुभयो, व्यापक बनाउनु भयो, मिडिया बोलाउनु भयो रे, होइन? त्यो कुराहरू आयो, मलाई यसमा भन्नु पनि केही छैन। तर कुरा के छ भने बाहुबलको प्रयोग गरेर राजनीति गर्ने, त राजनीतिमा बाहुबलको प्रयोग यो हाम्रो भारतीय उपमहाद्वीपकै संस्कृति हो र त्यो संस्कृति थर्काएर काम गराउने होइन, बाहुबलको प्रयोग भन्नुहोस् न गर्ने हाम्रो संस्कृति हाम्रो दक्षिणतिरबाटै भित्रिया छ र त्यो संस्कृति हामीसँग पनि आइसकेको छ र त्यसैको उपज र मैले गरेकै होइन। तपाईँले भारतीय सिनेमाहरूमा हामी हेर्छौँ नि मान्छे मारेर त होइन भनेर होइन, आफ्नो विरोधीहरूलाई अर्थात् चाहिँ प्रतिस्पर्धीहरूलाई गरेको प्रमाणै छैन। प्रमाणै छैन। प्रमाण के हुन्छ? तपाईँलाई बाटामा कसैले कुट्यो भने तपाईँ प्रमाण हुन्छ? कसले प्रमाण छुटाउन सक्छ? तपाईँलाई यो बाटामा कहिले कुट्यो, मलाई कहिले जाँदा जाँदै मलाई कुट्यो, प्रमाण छुटाउन सकिन्छ? सकिँदैन होइन। CCTVको फुटेज मैले धेरै ठुलो इस्यु पनि यसलाई बनाइनँ। मैले कहीँ गएर प्रशासनमा उजुरो हाल्न पनि दिइनँ, पार्टीको अन्दरुनी मामला हो। मैले सिधै नेताहरूलाई भनिदिएँ, नेताहरूले पनि इनिसिएसन लिनुभयो। मैले नेताहरूलाई गएर भने यो मैले व्यक्तिगत रूपमा मेरो खेत खलिहानको झगडा होइन, यो चाहिँ के छ भनेदेखि पार्टीले दिएको जिम्मेवारी निर्वाह गर्ने सिलसिलामा चाहिँ के छ भने भएको घटना हो र त्यसमा चाहिँ के छ भने तपाईँहरूले यति इनिसिएसन लिनुभयो, उहाँहरूले तुरुन्तै पदाधिकारी बैठक बोलाएर नै तुरुन्तै गर्नुभएकै हो र त्यो कुरालाई मैले उहाँहरूलाई थ्याङ्क्स गरेँ। मैले रहेको कुरा अब अनुशासन समितिले के निर्णय गर्ने हो, अनुशासन समितिको काम हो र अनुशासन समितिको त्यो निर्णयभित्र म प्रवेश गर्न पनि चाहन्न। तर कुटपिटै भएको थिएन, कुनै किसिमको दुर्व्यवहार भएकै थिएन भनेर भन्ने कुरा चाहिँ अब यसलाई मेरो भन्नु केही पनि छैन, उहाँको कुरा हो होइन। एकल टेलिफोन गरेर एउटा समकक्षी साथीलाई, हजारौँ फोनहरू मलाई आयो होला, एउटा समकक्षी साथीलाई, समकक्षी साथी त म हो नि त, केन्द्रीय सदस्य हो नि त, लाई एकल टेलिफोन भएर श्यामजी, सबै केन्द्रीय नेताहरूले फोन गर्नुभयो, श्यामजी तपाईँमाथि दुर्व्यवहार भएछ, साथीहरूले जान अनजानमा गर्नुभएछ होइन, मलाई दुःख लागेको छ, सरी पनि भन्नु परेन, दुःख लागेको छ, यति त भन्न सकिन्थ्यो होला नि त। दुर्व्यवहार भएकै होइन भनेर टेलिभिजनमा भाषण गर्ने, केन्द्रीय समितिमा आधा घन्टा भाषण ठोकिदियो। नेपाली काङ्ग्रेसमा यो प्रशिक्षण विभाग भन्ने छैन र भने कसलाई कसलाई प्रशिक्षण दिनुहुन्छ यार यो देशमा? यो देशमा नेता कार्यकर्तालाई दिनुपर्ने हो नि, यो कसैलाई अब प्रशिक्षणको काम छैन। यो देशको संस्कृतिलाई तपाईँ कसरी सुधार्ने चिन्तित हुनुपर्छ। संस्कृति अब बिग्रिँदो बाटोतर्फ उन्मुख छ, बुझ्नुहोस्। भन्न अब राजनीतिमा पनि बाहुबलको प्रयोग होइन,
तपाईँलाई चाहिँ के छ भन्दाखेरि हरेक चिजमा धेरैको अपेक्षा हुन्छ कि राजनीति गर्ने व्यक्तिहरूको आचरण सुध्रियो भने त्यो अनुसरण गर्ने त क्रमशः जनताले हो नि भन्नेतिर त्यहाँनिर ध्यान बढी जान्छ कस्तो राम्रो प्रश्न बल्ल आउनुभयो तपाईँ। दुईटा कुरा छन्, हाँस पहिला जन्मियो कि अन्डा पहिला जन्मियो भन्ने कुरा एउटा विवादित कुरा छ। तपाईँलाई कुरा के हुन्छ भने जस्तो समाज छ नेता त्यस्तै भन्ने हो। समाज त्यहाँबाट मुक्त हुन सक्दैन, समाज अनुसार नेता बन्छ। चोरको समाजमा चोर सबभन्दा ठुलो चोर नेता हुन्छ, चोर नेता बन्छ। साधुको समाजमा सबभन्दा ठुलो साधु नेता हुन्छ। हेर्नुहोस् समाजको बनोट कस्तो छ नेता त्यस्तै भन्ने हो। यदि त्यो समाजले समाजको बनोट अलग ढङ्गको छ भने अलग ढङ्गको नेता आउनै सक्दैन त्यहाँनिर। त्यसैले नेताले समाजलाई सुधार्ने होइन, समाजले आफू अनुकूलको नेता छान्छ। त्यसैले समाजले आफ्नो चरित्र सुधार्नु पर्यो। अब त्यो भनेर हुन्छ र भने गाउँबाट चप्पल लगाएर चप्पल पड्काउँदै केन्द्रीयसम्म नेता भएको मान्छेले अन्तर्राष्ट्रिय नेताहरूको अनुसरण गरेर फेरि त्यही गाउँमा गएको उदाहरणहरू पनि त छन्। त्यो पनि त हेर्नु पर्यो नि। हेर्नुहोस् राजनीतिमा धेरै पाखण्ड पनि हुन्छ। तपाईँलाई ठुलो पाखण्ड हुन्छ राजनीतिमा, चप्पल लगाएर हिँड्ने होइन, यस्ता पाखण्डहरू गाई भैँसी दुहुन जाने होइन। लालु यादवले भैँसी दुहेको पनि तपाईँले देख्नुभयो होला। छन् त्यो काङ्ग्रेसभित्र पनि छन्, विदेशमा पनि छन्, नेपालमा पनि छन् होइन। तपाईँलाई चाहिँ भैँसी दुहुन जानेदेखि लिएर यस्ता पाखण्डहरू चाहिँ के छ भने थुप्रै हुन्छन् र हाम्रो समाज पाखण्डी पनि हो। हामीलाई पाखण्ड खुब मनपर्छ। अहिले स्वास्थ्य मन्त्रीले के भन्नुभयो भने हामीले यत्रो विरोध गऱ्यौँ, स्वास्थ्य मन्त्री नियुक्त हुने बित्तिकै उल्का बिधै हामीले विरोध गऱ्यौँ, सारा लाएर होइन त। स्वास्थ्य राज्य मन्त्रीको विरोध गऱ्यौँ, स्वास्थ्य राज्य मन्त्रीको विरोध गऱ्यौँ, हुँदै नहुने मान्छेलाई बनायौँ भनेर। उहाँले के भनिदिनु भयो, मैले तलब भत्ता लिँदैन, म लिन्न, क्वार्टर मोटरको प्रयोग गर्दिनँ भन्नुभयो होइन त। त्यति भनेपछि नेपाली समाज शान्त भयो, शान्त भयो होइन। नेपाली समाजले यो भन्न सकेन तिमीले श्रम गरेका छौ, तिमीले यहाँनिर तिम्रो टाइम समयको लगानी छ, त्यसको आफ्नो पारिश्रमिक ल्याऊ, पारिश्रमिक ल्याऊ। तिमीले यो पाखण्ड गर्न जरुरी छैन, तर स्वास्थ्य मन्त्रालय सही ढङ्गले चलाइदेऊ, इमान्दारितापूर्वक चलाइदेऊ, भ्रष्टाचार नगर, तिमीले पाउने सेवा सुविधा ल्याऊ भन्न सक्नु पर्थ्यो। त्यो पाखण्ड भाइबान, मेरो त भाषा त्यो पाखण्ड हो र पाखण्ड हामीलाई मनपर्छ, खुब मन पर्यो। हेर्नुहोस् हामीलाई त्यो नगरेको भए उनलाई बसी खानु हुँदैन थियो। के गरून् बिचरा उनले पनि, उनले त्यति गरेपछि बल्ल सुख पाए। हेर्नुहोस् है त, यो हाम्रो नेपाली समाजको चरित्र हो। उनलाई राम्रो काम गर, समय देऊ पर्याप्त, आफ्नो बिजनेस व्यापार भन्दा पर्याप्त समय त्यहाँ देऊ। दुनियाँमा व्यापारी ठुल्ठुला व्यापारीहरू मन्त्री हुँदैनन् र, भएका छन् नि, प्राइम मिनिस्टर भएका छन्, राष्ट्रपति भएका छन्, किन भएका छैनन् भनेपछि। तर तिमीले अब जति समय आफ्नो त्यहाँ त्यो मन्त्रालयमा बस्छौ, त्यहाँ चाहिँ तिमीले पूर्ण समय देऊ र चाहिँ के छ भने त्यहाँ चाहिँ इमान्दारितापूर्वक काम गरिदेऊ। त्यसको बापत जे पारिश्रमिक राज्यले जे दिने सुविधा हो त्यो सुविधा ल्याऊ भन्न नेपाली समाजले सकेन। मैले प्रसङ्ग यहाँनिर कोट्याउँदैछु, प्रशिक्षण विभागको कुरा। नेताहरू प्रशिक्षण पाएको छैन नेपाली कङ्ग्रेसभित्र। हेर्नुहोस् तपाईँलाई एउटा कुरा के हुन्छ भने के यो मानेमा जोड्न खोजेको कि पछिल्लो केही दिन यता जिल्ला सभापतिहरूको पनि काठमाडौँमा बाक्लै भेला छ, समूहगत गुटगत भेला छ। उहाँहरूका कुरा पनि हामी सुन्छौँ, देख्छौँ, बुझ्ने प्रयास गर्छौँ। एकले अर्कोलाई गाली गरेछ, एक पक्षले अर्को पक्षलाई दोष दिइरहेछ। त्यो गर्दाखेरि तपाईँले प्रशिक्षणै दिन नसक्नु भएको हो कि होइन? यस्तो हो कुरा क्या। हेर्नुहोस् यो ज्ञानको सिर्जना, ज्ञानको स्फुरण तपाईँलाई चाहिँ किताबले दिने होइन, प्रशिक्षणले पनि दिने होइन। हेर्नुहोस् है त, कसैको उपदेशले पनि दिने होइन। ज्ञान स्वतः रूपमा स्वतःस्फूर्त रूपमा तपाईँ आफै भित्रबाट उत्पन्न हुने कुरा हो, नम्बर 1। नम्बर 2 कुरा भनेको तपाईँको नैतिकता, आचरण, तपाईँका व्यवहारहरू पनि स्वतः रूपमा मैले के गर्नु हुने हो, के गर्नु नहुने कसलाई थाहा छैन, सबैलाई थाहा छ नि। मैले सधैँ भन्ने गर्छु, मलाई कसैले गाली गरेको मन पर्दैन, मिठो बोलेको मनपर्छ होइन। हजुर बक्सियोस् लगाइदियोस् भन्ने लाग्छ। त मैले पनि त त्यही बेला अर्काले तपाईँलाई दिनु गर्न सक्नु परेन। मलाई चाहिँ तपाईँले हजुर बक्सियोस् लगाइदिएर कुरा गरिदिए हुन्थ्यो भन्ने लाग्छ। तपाईँलाई चाहिँ म हेपेर भइसके तल झारेर कुरा गर्न खोज्छु। अनि यो चरित्र हाम्रो छ। हेर्नुहोस् है त, म कसलाई दोष दिउँ?
यसलाई यो प्रशिक्षणले सुधार गर्न सक्दैन। तपाईँले पिएचडी गरेका मान्छेहरू हेर्नुहोस् न, होइन, प्रजातन्त्रका लागि 10 वर्ष जेल बसेका मान्छेहरू हेर्नुहोस् न। त्यसैले मैले के भन्छु भने लोकतन्त्र भनेको कुनै वाद व्यवस्था त सरकार चलाउने पद्धति मात्रै होइन, यो त जीवन पद्धति हो, त संस्कृति हो। तपाईँको संस्कृतिमा आउनु पर्यो, जीवन पद्धतिमा आउनु पर्यो। यसो कतै हेर्दा त के लाग्छ भने अहिलेको काङ्ग्रेस त धन्न त्यतिखेर बिपीले विचार र सिद्धान्त उत्पादन गर्दै रहेछ, बिपीले विचार राख्दै रहेछ र अहिलेसम्म आजको दिनसम्म टिकिया छ जस्तो पनि देखिन्छ। होइन, त्यसो पनि नभन्नु सुदर्शनजी। तपाईँलाई एउटा कुरा म भन्छु, युरोपमा आज जुन तपाईँले लोकतन्त्रको जुन स्वरूप देख्नुहुन्छ, अमेरिकामा देख्नुहुन्छ, अस्ट्रेलियामा देख्नुहुन्छ, सबै युरोपियन मोडल हो। किनभने अस्ट्रेलियामा अमेरिकामा सबै गभर्न गर्ने चाहिँ युरोपियनहरू हुन् र त्यसको डेभलप विकास पहिले भएको छ युनानी सभ्यता, होइन। 2500 वर्ष 3200 वर्षदेखि तपाईँको प्लेटोको दर्शन कति सय वर्ष, सोक्रेट कति वर्ष पुराना हुन्, प्लेटो कति वर्ष पुराना हुन् र 2500 वर्ष अगाडिदेखि तपाईँलाई चाहिँ त्यो दर्शनलेको विकसित स्वरूप आजको युरोप र त्यसैकोले गभर्न गरिरहेको छ अमेरिका अस्ट्रेलिया जस्ता मुलुकहरू, नयाँ मुलुक भए पनि, होइन, गभर्न गरिरहेको छ। त्यसैले त्यहाँ एउटा संस्कृतिको निर्माण भएको, त्यो एक दिनमा भएको होइन। त्यहाँ पनि हेर्नुहोस् है त, हामी कहाँ के छ भने हिजोसम्म हाम्रो फ्युडल सोसाइटी नै हो, आज पनि फ्युडल सोसाइटी, सामन्ती समाज नै हो, समाज नै हो, जसले जेसुकै भन्नुहोस्। हेर्नुहोस्, म त यसमा कतै उसमा छैन। हामीलाई के लागिरहेछ, राष्ट्रपति हुनेलाई हिजो राजा थिए त्यो ठाउँमा अझै म पुगेँ भन्ने लागेको छ, होइन। प्रधानमन्त्री हुनेलाई पनि त्यही लागेको छ। जो जहाँ पुगे तिनले सारा कुरा राजनीतिक सिस्टममा परिवर्तन भए पनि आफ्नो संस्कारमा परिवर्तन गर्नुपर्छ भन्ने कुरा कसैले पनि बुझेको छैन। हेर्नुहोस् है त, त्यसले गर्दाखेरि तपाईँलाई यो समय लाग्छ, समय लिन्छ। यसलाई तपाईँले लोकतन्त्रको त्यो जीवन पद्धति र संस्कृतिमा त्यसलाई ढाल्नको लागि, अङ्गीकार गर्नको लागि पुस्तक लाग्ने रहेछ। पर्ने भने तर त्यो छनक पनि देखिँदैन। 7 सालपछिका घटनाक्रमलाई हेर्ने हो तपाईँले एउटा कुरा मान्नुहोस्, 7 साल पछिका घटनाक्रमहरूलाई हेर्नु भने बिचमा पञ्चायती व्यवस्था थियो, फेरि अर्को किसिमको तपाईँलाई चाहिँ सामन्तवादी व्यवस्था नै आयो। भारतमा हामीभन्दा पहिला लोकतन्त्रको स्थापना भएको होइन, हामी कहाँ 50मा भयो, उनीहरूका 47 3 वर्ष अगाडि भएको छ। आजसम्म पनि भारतको अवस्था हेर्नुहोस् त के छ, त्यहाँको लोकतन्त्रको अवस्था बिजोग छ नि त, होइन। त्यहाँको संस्कार संस्कृति योभन्दा पनि बदतर छ कतिपय मानेमा त। हेर्नुहोस्, उनीहरूका राजनीतिक स्थायित्वको मानेमा हामीभन्दा उनीहरू अगाडि छन्, यति मात्रै कुरा हो। राजनीतिक स्थिरता र स्थायित्वको मामलामा हामीभन्दा अगाडि छ। त्यसका लागि धेरै फ्याक्टर्सले काम गरेको छ त्यहाँनिर, होइन। तर कतिपय मामलामा हामीभन्दा पनि उनीहरू बदतर छ इन्डियनहरू। भनेपछि तपाईँलाई के छ भने यो उनीहरूमा त ब्रिटिसहरूले युरोपियनहरूले 400-500 वर्ष शासन गरेका छन्, केही न केही संस्कार त सिकायो होला नि त उनीहरूले पनि। भनेपछि हामीका त त्यो पनि भएन, कहिले राजाको शासन कहिले राणाको शासन। सधैँ तपाईँलाई चाहिँ के छ भनेदेखि चाकडी भद्रकालीबाट सुरु हुन्थ्यो अरे सिंहदरबारमा चाकडी गर्न, अनि भद्रकालीबाट अब कुन दिन महाराजको आँखा परेपछि अनि चाहिँ यो त धेरै दिन महाराज त्यो उसको चाकडी गर्ने मान्छेले चाहिँ महाराज यो त यति दिनदेखि चाकरीमा छ भनेपछि ल यसलाई सिंहदरबारको गेट आएपछि चाकडी गर्ने व्यवस्था मिलाइदिनु भन्थ्यो अरे कि। उसको अब भद्रकालीबाट प्रमोसन भएर चाहिँ सिंहदरबारको गेट आएपछि चाकडी गर्ने व्यवस्था हुन्थ्यो अरे। त्यो संस्कारबाट भात खाएपछि यहाँका काठका मान्छेहरू अलिक टाठाबाठाहरू जति जम्मै गएर चाकडीमा गएर महाराज कि जय, महाराज कतिखेर निस्किनु भनेर हाम्रो त्यो संस्कृतिबाट हामी हुर्केर आएका मान्छेहरू। त्यो लामो भएकै छैन, हाम्रो बाले गरे त्यो चाकडी, होइन। लामो कहाँ भएको छ, होइन। हामीले पनि गऱ्यौँ होला, हामी पनि हिजो पञ्चायत देखेरै आएका मान्छे हौँ, हाम्रो पुस्ता पनि। त्यसले गर्दाखेरि तपाईँलाई यो संस्कार र यो हेर्नुहोस्, एउटा कुरा तपाईँले के बुझ्नु सुदर्शनजी भने राजनीतिक परिवर्तन 5-7 मिनटको एउटा घोषणाले ठुल्ठुलो परिवर्तन हुँदो रहेछ। राजा वीरेन्द्रको एउटा 5 मिनटको घोषणाले पञ्चायती व्यवस्था गयो, प्रजातन्त्र आयो। कुलबहादुर गुरुङको एउटा संसदको एउटा घोषणाले 250 वर्षको राजतन्त्र गयो, देशमा गणतन्त्र आयो, होइन। तर देशका संस्कार त हाम्रा उही छन् नि त, तस्तै छन्, होइन। बरु राजालाई हेलिकप्टर चाहिएको थिएन, हाम्रो राष्ट्रपतिलाई हेलिकप्टर चाहियो, होइन। त्यो नारनीतिभन्दा ठुलो चाहिँ आफ्नो परिसर चाहियो, राष्ट्रपतिको परिसर, त्यो छोड्नुपर्छ भन्ने पनि थाहा छैन, भोलि त छोड्नुपर्छ भन्ने कुरा। त यी सब कुराहरू के भयो भने तपाईँलाई हामीले सत्ता परिवर्तन गऱ्यौँ, संस्कृति परिवर्तन गर्न सकेनौँ।
त्यो मैले त आजकल के ठान्न थालेँ भने त्यो हुँदा पनि हुँदो रहेनछ, समय लाग्ने रहेछ। हाम्रो आम जनताको प्रवृत्ति छ। व्यवस्था हेर्नु मैले तपाईँलाई एउटा कुरा भनौँ, कति छिटो परिवर्तन गरेँ। मैले एउटा कुरा भनौँ तपाईँलाई, मैले सदस्यताकोमा अलिकति म फर्किन चाहन्छु। मैले एउटा अभियान चलाएँ, नेपाली काङ्ग्रेसको सदस्यता सधैँभरि सबैका लागि पार्टीका सबै तहमा खुला गरौँ, अनलाइन पनि खुला गरौँ। यो झमेलै साफ। बरु सहजता लिएको 2 वर्ष पछि मात्रै अधिवेशनको प्रक्रियामा भाग लिन पाउने व्यवस्था गरौँ। सिन्डिकेट हटाउँ, सबैलाई खुल्ला गरौँ। सुदर्शन आचार्यले सहजता लिनको लागि किन चाकरी गरिरहनु पर्यो कसैको? पार्टी विषय गरेर लिने हो कि अनलाइन भर्ने हो कि आफ्नो सहजता शुल्क जे हो तिर्छ लिन्छ आफ्नो ठाउँमा बसेर, त्यो व्यवस्था गरौँ भन्दा कोही पनि मान्न तयार छैन। त्यो वडा अध्यक्षलाई पनि वडाको सभापतिलाई पनि त्यो सिन्डिकेट राखिरहनु छ। आफ्नो मान्छे भर्नु छ त्यहाँ, आफू आउनु छ। पार्टी सभा केन्द्रीय सभापतिलाई मात्रै होइन, वडाको सभापतिलाई पनि चाहिएको छ, सबैलाई चाहिएको छ। कोहीमा तयार हुँदैन। किनभने हाम्रो मानसिकता नै के हो भने अरूलाई पछि पछि लाउने, विधि अनुसार प्रक्रिया अनुसार चल्न र चलाउन हामी तयारै छैन, स्वीकारै गर्दैन। यसको लागि समय लाग्छ। म निराश छैन, तर म केमा चाहिँ निराश छु भने यो मेरो जीवनमा यो सुधार हुन्छ भन्ने कुरासँग चाहिँ मेरो धेरै आशा पनि छैन। तपाईँहरूले 72 सालमा महाधिवेशन गर्दै गर्दा 9% क्रियाशील सदस्यताको विवाद थाती राख्नु भएको थियो, तर अहिले तपाईँ अघि भन्नुभयो 5% जति विवाद होला भन्नुभयो। यो थाती राखेर जान सक्ने सम्भावना थियो, पर्याप्त छ। तर किन गरिएन यो? होइन, अब त्यो त नेताहरूले निर्णय गर्नु पर्यो नि। हामीले त हाम्रो काम गऱ्यौँ, हामीलाई जे म्यान्डेट थियो दिइएको म्यान्डेट अनुसार हामीले काम गर्यौँ। यसले पनि देखियो भने चाहना छैन, अन्तिम निर्णय गर्ने जिम्मेवारी 2 ठाउँको। केन्द्रीय नेताहरूले प्रस्तुत गर्नु पर्यो, केन्द्रीय समितिले निर्णय गरेर भोलि नै तपाईँलाई चाहिँ हाम्रो जति भएको छ सबै प्रिन्ट भएर बसिराखेको छ, त्यसलाई पठाइदियो भयो। अनि यो 3 दिनसम्म के रमिता देखाइरहनु भएको छ? होइन, त्यो त अब नेताहरूले निर्णय पनि गर्नु पर्यो, केन्द्रीय समितिले निर्णय गर्नु पर्यो। होइन, केन्द्रीय समितिको कुरा के छैन, अब आकार पनि 100 जनाभन्दा बढी भइसक्यो। अब तपाईँलाई चाहिँ अब सबैले बोल्न खोज्छन्, अब बोल्दाखेरि अब हाम्रो समाज यही हो, अब बोल्न दिनुभयो भने के आमन्त्रित सदस्यले त राजीनामा पनि दिने भनेर बाहिर केही कुराहरू पनि आइरहेको होइन। अब उहाँहरूको पनि आफ्नो किसिमको गुनासोहरू छन्, आफ्ना किसिमका समस्याहरू छन् र उहाँहरूले त्यो कुराहरू ल्याउनु भएको छ, त्यो आफ्नो ठाउँमा जायज पनि होला। तपाईँलाई के छ भने अब सबैले बोल्न खोज्नुहुन्छ, धेरै लामो समयपछि केन्द्रीय समितिको बैठक बसिएको छ, सबैलाई बोल्ने इच्छा छ। बोल्दाखेरि अब लामै पनि हुन्छ, नेतैहरू हुन्, बोलेर आएका मान्छे हुन् सबैजना। अब गर्दा गर्दै समय लम्बिदिएका छ। यही बिचमा पौडेल पक्षले आफ्नो भेला पनि बोलायो भन्ने कुरा पनि बाहिर आयो। त्यो त भेला बोलाइरहनु भएको छ, उहाँहरूले मिटिङहरू भइरहेका छन्, उहाँहरूको ग्रुप बैठकहरू भइरहेका छन्। अब यसलाई स्वाभाविक मान्नु, विवाद आयो, एमाले अब फुट्छ कि भन्ने देखिया थियो, त्यो रोग काङ्ग्रेसतिर फेरि सर्ला। होइन, फुट्न काङ्ग्रेस फुट्दैन। किन फुट्दैन तपाईँलाई म बताउँछु। काङ्ग्रेसमा अन्तिममा गएर एउटा ट्रेन्ड अहिलेसम्मको परम्परा के देखिएको छ भने केही नेताहरू बसेर त्यसलाई चाहिँ संयोजन गर्ने, विवादहरूलाई संयोजन गर्ने र एउटा निकाल्ने एउटा अहिलेसम्मको ट्रेन्ड देखिएको छ। तर त्यो सत्तामा पुगेपछि बढी देखिन्छ कि पार्टीभित्र अलि बढी? त्यो स्वाभाविक हो नि। तपाईँलाई के हुन्छ भने सत्ता भनेको शक्ति हुन्छ, शक्तिप्रतिको मोह बढी हुन्छ र शक्तिको मोह जब सुरु हुन्छ त्यसपछि द्वन्द्व बढ्छ। तर तपाईँलाई एउटा कुरा भन्छु, पार्टीभित्रको झगडा पञ्चायतकालमा पनि थियो, जुन बेला हामी प्र-नेपाली काङ्ग्रेस प्र-नेका भन्थ्यौँ। तपाईँहरूलाई थाहा छैन, तपाईँहरू सानै हुनुहुन्थ्यो, प्र-नेका भन्थ्यो। तपाईँहरूलाई सायद जन्मिनु पनि भएको थिएन, जन्मिनु त भएको थियो होला, होइन? प्र-नेका भन्थ्यौँ हामी। प्र-नेका भनेको प्रतिबन्धित नेपाली काङ्ग्रेस, होइन? त्यो प्र-नेका हुँदाखेरि पनि पञ्चायतकालमा त्यतिखेर पनि द्वन्द्व थियो जिल्लामा। हाम्रै त्यतिखेर मेरो 72 जिल्लामा राजनीति गर्थेँ, त्यतिखेर 72 र धनुषा जिल्लामा चुनावै भएको थियो पार्टी सभापतिको लागि 44 सालमा। अब हामी अन्ततिर पनि छौँ, ठ्याक्कै भनिदिनुहोस् महाधिवेशन कहिले हुन्छ र कस्तो निर्णय आउँदैछ बताइदिनुहोस् आम कार्यकर्ता। अब मैले अहिले टक्कै भने अलि हतार चाहिँ होला, तर पनि कुरा चाहिँ के छ भने भदौ 16 गतेबाट महाधिवेशन मोटामोटी सहमति भएको छ कि भनिदिनुहोस् न। होइन, भदौ 16 गतेबाट महाधिवेशन गर्न सकिँदैन, सुरु गर्न सकिन्न, त्यो सम्भावना टर्यो। त्यो सम्भावना टर्यो। अब हामीले 18 गते भदौमा वडा अधिवेशन गरेर केही दिनको समयमा हामीले यी सबै प्रक्रिया सुरुवात गऱ्यौँ भन्नको लागि मात्रै गर्न बताउँछु। मेरो कुरा सुनिदिनुहोस्। हामीले जस्तो सदस्यताको केही निर्णयहरू गर्न बाँकी होला नि, नेताहरूले निर्णय गर्नुपर्ने विषयहरू बाँकी छन्, त्यसलाई निर्णयमा टुङ्ग्याउने, त्यसपछि निर्वाचन निर्देशिकालाई पारित गर्ने 2,
त्यो सकेर वडाको अधिवेशनलाई हामीले 18-20 गतेसम्म गरिसकेर दसैँ अगाडि महाधिवेशन टुङ्ग्याउन सकिन्छ भन्ने एउटा अवधारणा छ। एउटा अवधारणा भनेको दसैँ पछाडि लगेर मङ्सिरभित्रमा टुङ्ग्याउँ भन्ने त्यो दुईटा कन्सेप्टहरू आएका छन्। यो दुईटा कन्सेप्ट मध्ये बलियो कन्सेप्ट कता छ? यो बलियो कन्सेप्टको सभापति चाहनुहुन्छ दसैँ अगाडि नै टुङ्ग्याउँ। अब रामचन्द्र पौडेलजीको वरिष्ठ नेताजीको पनि धारणा जतिसक्दो चाँडो गरौँ भन्ने नै देखिन्छ। अब चाहिँ के छ भन्दाखेरि अब जो नेताहरू संयोजनको भूमिकामा हुनुहुन्छ, जसले यो संयोजन गरिरहनु भएको छ, त्यसले अब निर्वाचन प्राविधिक कुरा पनि हो, निर्वाचन समितिसँग पनि बस्नु पर्यो, यी सबै विवादित विषयहरूलाई पनि टुङ्ग्याउनु पर्यो। यो टुङ्ग्याएर कति दिनभित्रमा महाधिवेशन गर्न सकिन्छ भन्ने कुरा उहाँहरूले बढी उहाँहरूको भूमिका रहला त्यसमा नेताहरूको भन्दा पनि। र त्यो गर्दाखेरि यो दसैँ अगाडि पनि हुनसक्छ, तर मैले त्योभन्दा पनि बढी सम्भावना चाहिँ मङ्सिर मसान्तभित्रमा यो सक्ने गरी अगाडि बढ्छ कि भन्ने मेरो बुझाइ छ। त्यो मानेमा अलिक बढी सम्भावना देख्नुभयो? मैले त्यो मानेमा बढी सम्भावना देखाएको छु र त्यो नै व्यवहारिक हुन्छ भन्ने मेरो निजी धारणा पनि हो। हस्, यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँप्रति विशेष आभार। मलाई पनि विचार अभिव्यक्तिको यो अवसर प्रदान गरेकोमा यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी खास गरी नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशनको मिति अब लगभग टरेको अवस्था छ भनेको समयमै महाधिवेशन हुने छाँटकाँट देखिएको छैन। अब महाधिवेशन कसरी अगाडि बढ्छ, एउटा संवैधानिक अडचन पनि देखिँदै गर्दा नेताहरूले कसरी छलफल गरिरहेछन्, केन्द्रीय कमिटी बैठकमा कसरी छलफल बढिरहेछ भन्ने विषयमा केन्द्रित रहेर आज हामी बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य तथा क्रियाशील सदस्यता छानबिन समितिका सदस्य श्याम घिमिरे हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।